अनि यो हिन्दू धर्म थोपरियो हामीमाथि भन्ने एउटा ठुलो जनसङ्ख्या छ जसले आफूलाई प्रकृति पूजक भन्छ, किराँत भन्छ। मस्टो पूजकहरूले हाम्रो धर्म मस्टो धर्म हो भनिराख्नु भएको छ। उहाँहरूले भनिराखेको कुरालाई पनि त सम्मान दिनुपर्छ होला नि। अब किराँत धर्मको विषयमा मेरो उच्च सम्मान छ। किराँत धर्म हो, त्यो कुरोलाई म स्वीकार, तर उहाँहरू पनि ओमकार परिवारभित्रको एउटा सम्प्रदाय हो, उहाँहरूलाई एउटा सम्मानसहित म स्वीकार गर्छु, त्यसमा मेरो अन्यथा छैन। अब यहाँले भन्नुभयो मस्टोको कुरो भनेर भन्नुभयो। मस्टो भन्ने एउटा जुन एउटा नयाँ अहिले भर्खरै खुलिएको संस्था एउटा नयाँ जन्मिएको छ, मस्टो धर्मको विषयमा अनर्गल कुराहरू प्रचारमा चिप्याइएको छ, त्यो गलतहरू छन्। तिनीहरूभित्र धेरै भ्रम सिर्जनाहरू गरिएका छन्। हामी मस्टो पूजाका आदरणीय श्रोता, नागरिक सवालमा हार्दिक स्वागत छ। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी र छोटोजीले। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, अनलाइन मोबाइल एप्लिकेसन र दिनेशखबर.com हाम्रो युट्युब च्यानल रहेको छ। त्यसमा पनि यहाँहरूले हेर्न सुन्न सक्नुहुनेछ। लम्कीमा रहेको लम्की एफएमबाट पनि यहाँहरूले यो कार्यक्रम सुन्दै आइराख्नु भएको छ। हरेक दिन आइतबारदेखि शुक्रबारसम्म यो कार्यक्रम प्रसारण हुन्छ, शनिबार भने बिदा हुने गर्दछ। आज नागरिक सवालमा मैले ओमकार जागरण अभियानकर्ता सुभाष ढकालसँग कुराकानी गर्नेछु। जनगणनाको सन्दर्भमा मैले उहाँसँग कुराकानी गर्नेछु। उहाँसँग कुराकानी गरिसकेपछि भने तपाईँहरूको टेलिफोन लिनेछु। 091-410-216 मा फोन गर्नको लागि अनुरोध गर्न चाहन्छु। सुभाष ढकाल काठमाडौँमा हुनुहुन्छ। उहाँसँग मेसेन्जर कल गर्ने भन्ने तय भएको थियो, तर नेटवर्कको समस्याले गर्दाखेरि उहाँसँग मैले टेलिफोन सम्पर्कमै संवाद गर्न गइराखेको छु। जनगणना यो वर्ष हुने भनिएको थियो, तर कोभिड-19 को कारणले गर्दाखेरि असार 8 गते सकिने जनगणना सुरु नै हुन सकेन। सरकारले त्यसको समय सारेको छ। भदौ असोजतिर जनगणना हुने भन्ने कुराहरू चाहिँ आएको छ, तर सम्बन्धित अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दाखेरि मिति अझै यकिन नभएको भन्ने कुराहरू आएको छ। जे होस्, यो वर्ष नेपालमा जनगणना हुनेछ र त्यो जनगणनाले नेपालको जनसङ्ख्याका बहुआयामिक तथ्य र तथ्याङ्कहरूलाई उजागर गर्नेछ र जनगणनाकै सन्दर्भमा जुन प्रश्नावली अथवा जनगणना गर्ने फारममा राखिएका केही प्रश्नावलीहरू केही बुदा उपबुदाहरूप्रति असहमति जनाउनु भएको छ हिन्दू अभियानकर्ताहरूले। यसै सन्दर्भमा मैले ती बुदा उपबुदा अथवा प्रश्नावली के हुन् जसले गर्दाखेरि तपाईँहरूको ध्यानाकर्षण भएको छ भनेर मैले सोध्नेछु सुभाष ढकालजीलाई। उहाँ हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर नमस्कार। हजुर मेरो पनि धेरै धेरै यहाँ हजुर अलिकता जोरले बोलिदिनु होला। हजुर यो चाहिँ जनगणना यो वर्ष हुने भनिएको थियो, तर कोभिड-19 को कारणले गर्दाखेरि सरेको छ। अब चाहिँ होला निकट भविष्यमै यो वर्ष भइहाल्छ भन्ने सरकारको भनाइ छ। यो जनगणनाको विषयमा यहाँहरूका केही प्रश्नहरू, फरक प्रश्नहरू चाहिँ यहाँहरूले राख्नु भएको छ। सर्वोच्च अदालतमा पनि जानु भएको छ तपाईँहरू। के कारणले गर्दाखेरि सर्वोच्च अदालत धाउनु पर्यो अनि सर्वोच्च अदालतबाट के निर्णय भयो, सो विषयमा जानकारी पाउन सुरुमै। धेरै धेरै धन्यवाद। मैले सर्वोच्च अदालतमा यो धर्मको कोलमलाई लिएर सर्वोच्च अदालतमा तथ्याङ्क विभागले तयार गरेको प्रश्नपत्र जुन छ, नमुना प्रश्नपत्र जुन बजारमा ल्याएको थियो, त्यो प्रश्नपत्रको सवालमा म सर्वोच्च अदालतमा गएको हुँ। योभन्दा अगाडि नेपालमा जनगणना विक्रम सम्वत 1968 सालदेखि सुरु भएको इतिहास छ। हरेक समयमा 6 महिना 8 महिनाभित्रमा जनगणनाका सबै कामहरू सकिएका छन्, तर 2008 सालमा हुनुपर्ने जनगणना 2009 र 11 साल 2009 देखि 11 सालसम्म भएको एउटा इतिहास भेटियो अध्ययनको सिलसिलामा।
त्यस्तै गरेर जाँदाखेरि आजसम्म हामीहरूको देशमा जनगणना गर्ने सिलसिलामा जाँदाखेरि धर्मका कोलममा जहिले पनि तपाईँ कुन धर्म मान्नुहुन्थ्यो भनेर एउटा मात्रै धर्मलाई सोधिन्छ, एउटै मात्रै प्रश्न राखिन्छ। यसपल्ट 2078मा गरिएको जनगणनामा उहाँहरूले धेरै विकल्पहरू सहितको तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर उहाँहरूले लिएर आउनुभयो तथ्याङ्क विभागले। तर गजेटमा अथवा राजपत्रमा नेपाल सरकारले प्रकाशन गरेको राजपत्रमा चाहिँ उहाँहरूले तपाईँ कुन धर्म मान्नुहुन्छ भन्ने मात्रै नै छ। त्यसलाई तोडमोड गरेर तथ्याङ्क विभागले चाहिँ हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बोम, जैन, बहाई, सिख, अन्य खुलाउने भनेर 11वटा धर्मको कोलम बनाउनु भयो। हामीहरूले उहाँहरूलाई भन्यौँ हामीहरूको धर्मभित्रबाट विभक्त गर्ने तपाईँलाई अधिकार कसले दियो? धर्म भनेको त्यो चिज हो जसलाई कुनै न कुनै ग्रन्थले गाइडेड गर्नुपर्छ, कुनै न कुनै संस्कारयुक्त किताबले गाइडेड गर्नुपर्छ। त्यो किताबले जो धर्मको मुख्य आधार हुने ठाउँमा ग्रन्थ नै नभएका, कुनै प्रचलन नै नरहेका धर्म, हाम्रो हिन्दू ओमकारभित्र बसेका धर्महरूलाई फुटाएर विभिन्न धर्म देखाएर हिन्दूलाई कमजोर बनाउने, बुद्धिस्टलाई कमजोर बनाउने खेल सुरु भयो। त्यो खेलको विरुद्धमा हामीहरू सर्वोच्च अदालतमा गयौँ। सर्वोच्च अदालतमा गएपछि माननीय न्यायाधीश आनन्द मोहन भट्टराईज्यू र माननीय न्यायाधीश बम कुमार श्रेष्ठको इजलासबाट तपाईँहरूले यो धर्मको सवालमा उठाउनु भएको प्रश्न चाहिँ उहाँहरूलाई जनतालाई जनजनमा घर घरमा पुग्दाखेरि, जनताको घर घरमा पुग्दाखेरि चाहिँ तपाईँहरूले हरेक व्यक्ति त्यो सोध्ने गणकले चाहिँ धर्म सम्प्रदायको विषयमा पूर्ण जानकारीको तालिम दिएर, उहाँहरूलाई शिक्षा दिएर, उहाँहरूलाई पूर्ण रूपबाट त्यो कुरो बुझाएर मात्रै त्यो गणना गर्नु होला है भनेर एउटा निर्देशनात्मक सर्वोच्च अदालतबाट आदेश हामीमा प्राप्त भएको छ। त्यो तथ्याङ्क विभागमा पुगिसकेको छ र अब कोभिड-19को कारणले, नेपाल सरकारको लकडाउनको कारणले अस्ति जेठ 25 गतेदेखि हुन गएको जनगणना केही समय रोकिएको छ। हामी सुन्दैछौँ फेरि निकट समयमा नेपाल सरकारले यसको सेड्युल निकाल्दैछ, तयारी गर्दैछ भनेर भनिरहेको छ। तर हामीलाई अहिलेसम्म सूचना पाएका छैनौँ। उहाँले त्यस्तो तालिमको व्यवस्थापन गर्नुभयो कि गर्नु भएन, गणकहरूलाई यो कुरो बुझाउनु कि बुझाउनु भएन र आवश्यकता पर्यो भने हामी उहाँहरूले त्यो कार्य गर्नु भएन भने फेरि पनि अदालतको ढोका गर्दैछौँ न बाध्य। यो प्रश्नावलीमा धेरैवटा धर्मको नामहरू राखियो भनेर हो तपाईँहरूको विमति? हो, हामीहरूको हिन्दू र बुद्धिस्टमा मात्रै धेरै धर्म राखियो। हिन्दू र बुद्धिस्टहरूमा हिन्दूभित्र पनि उपधर्महरूको कलमहरू राखियो, बुद्धिस्टभित्र पनि त्यो गरियो भन्ने हो? हो, हामीहरूको त्यही नै हो। हामीहरूको त्यही नै हो। हामीले जनतालाई सोध्न जाँदाखेरि तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर मात्रै सोधिनुपर्छ। उहाँको जुन धर्म छ त्यो उहाँले लेख्नु, त्यसमा हाम्रो आपत्ति होइन। तर सरकारले नै धर्मको विकल्प दिने चाहिँ काम हुँदैन। कि त सरकारले हामीलाई ग्रन्थ देखाइदिनु पऱ्यो, यो ग्रन्थबाट यो गाइडेड छ यो धर्म भनेर भन्नु पऱ्यो। सरकार त्यो ग्रन्थ देखाउन सक्दैन किनभने त्यो ग्रन्थै छैन, धर्मै छैन। जस्तो कि हिन्दूभित्र के उपधर्महरू बनाइएको छ? हिन्दूभित्र प्रकृति आएको छ। हिन्दूभित्र प्रकृति आएको छ। प्रकृति भनेको हिन्दूको धर्म हो। बुद्धिस्टभित्र बोन आएको छ। हामीहरू बोनलाई हामीहरूकै हिन्दूकै एउटा उसमा जान्छौँ। उहाँहरू तन्त्र विद्याबाट गर्नुहुन्छ, धर्म मान्नुहुन्छ। बोनहरूले जानुपर्ने अन्तिम तीर्थस्थल अथवा धार्मिक अन्तिम उहाँहरूको पनि स्थल चाहिँ कैलाश मानसरोवर हो। हामी हिन्दूहरूको पनि कैलाश मानसरोवर हो। त्यसले गर्दाखेरि हामीहरूको हिन्दू र बुद्ध उ गरेका छ भने इस्लाममा गएर चाहिँ विभिन्न धर्मको त्यहाँभित्र पनि सम्प्रदायहरू छ, उहाँहरूको प्रश्न सोधिँदैन। क्रिस्चियनहरूको पनि विभिन्न सम्प्रदाय छ, त्यहाँभित्र यो कुरो सोधिँदैन। त्यसले गर्दाखेरि हिन्दू र बुद्धिस्टहरूलाई मात्रै कमजोर देखाउनको लागिलाई, कमजोर बनाएर लैजानका लागिलाई यो रणनीति, यो जनगणना होइन, यो चाहिँ जनमत सङ्ग्रह गरिएको धर्मको कोलममा अरू चिजमा काहीँ पनि अरू कोलमहरू छुट्याइएको छैन। खालि हिन्दूको यो धर्मको सवालमा मात्रै विभिन्न धर्मको कोलमहरू छुट्याइएको छ। त्यसप्रति हामीहरूको पूर्ण विमति हो। हामी यसलाई चाहिँ डटेर सामना गरेर हामी अगाडि। भनेपछि बुद्ध धर्म र हिन्दू धर्म मान्नेहरूको प्रतिशतलाई कम देखाउनको लागि यो गरिएको हो भन्ने तपाईँहरूको आरोप हो? आरोप होइन, सत्यता नै त्यही हो। आरोप भनेको क्षणिक हुनसक्छ, सत्यता भनेको सत्य नै त्यही हो। जुन उहाँले जनगणनामा तयार गरेको प्रश्नहरू छ त्यो नै सत्य हो। उहाँहरूको कर्म नै त्यही हो। विगतमा यस्तो गरिँदैन थियो? विगतमा भएको छैन। 1968 विक्रम सम्वतदेखि यो नेपालमा जनगणना सुरु भएको छ।
2009 सालको जनगणनामा नि कहीँ उसको अरू धर्महरू देखिन्छ, तर त्यतिखेरदेखि अहिलेसम्मको कुनै पनि समयमा यसरी धर्मको कोलम हालेर त्यसको दिएको घटना अहिलेसम्म छैन। यो 78 को पहिलोपल्ट हो। अनि यसो किन गरियो भन्ने लाग्छ यहाँहरूलाई? यो विधर्मीहरूको चलखेलको कारणले भएको हो। जसलाई नास्तिकहरू अथवा चाहिँ पश्चिमाहरूको अथवा चाहिँ जुन एउटा हामीहरूका धर्मान्तरण गरिएर लगिएका छन् ती व्यक्तिहरूबाट यो कर्म भएको छ। जस्तो मानिलिनुहोस्, अन्य भनेर भनिएको छ। अन्य भनेको कुन धर्मलाई भनेको? धर्मभित्र 10वटा धर्म त उहाँले त्यसलाई देखाइसक्नुभयो। संसारमा 4वटा धर्म देखाइन्छ, तर उहाँले 10वटा धर्म देखाइसक्नुभयो। त्यहाँबाट 11औं नम्बरमा गएर अर्को धर्म पनि उहाँले खोल्नु भएको हुन्छ। त्यो धर्म कसलाई लगिएको, कसका लागिलाई लक्षित छ त? त्यसले गर्दाखेरि धर्म नै नमान्ने होला नि कोही त। धर्म नमान्नेले धर्म मेरो धर्म छैन भनेर देख्न पाउनुको, तपाईँ कुन धर्म मान्नुहुन्छ भन्दा म मान्दिनँ भन्न पाइहाल्छ। अन्य कोलम किन चाहियो? अन्य भनेको यहाँ भोलि साईराम आउनु होला, अथवा त्यहाँ अरू राजवंशीहरू आउनु होला, अथवा अरू समुदायहरू आउनु होला। उहाँहरूले अन्य भनेर आफ्नै धर्म लेख्न खोज्नु होला। यहाँ त धर्मको विषय वस्तुमा शिक्षा हुने त राज्यबाट त कुनै व्यवस्था छैन, कुनै शैक्षिक कार्यक्रमहरू छैन, कुनै क्लासहरू दिइँदैन। अनि त्यो अन्यल भइसकेपछि त्यो शिक्षाको गरिबीको रेखामुनि बाँचेको देशमा शिक्षाको धर्मको विषयमा कति ज्ञान दिएको छ? राज्यले कति पढाएको छ? राज्य यस विषयमा कति जिम्मेवार छ? र राज्य यसको तथ्याङ्क केका लागि लिन्छ? त्यो तथ्याङ्कले के रिजल्ट दिन्छ? यो सबै सवालहरूले गर्दाखेरि जो विधर्मीहरू छन् उनीहरूको तर्फबाट खेलिएको एउटा प्रपञ्चमा चाहिँ जसले धर्म मान्दैन, ठिकै छ, उहाँहरू धर्म मान्नुहुन्न भने मान्दिनँ भन्न पाइयो, तर अरूको धर्ममाथिको चलखेल किन छ? नेपालमा अहिले पछिल्लो समयमा हिन्दूको सङ्ख्या घटेर कता गयो? कुन धर्ममा पलायन भएर गएको? त्यो धर्म हामीहरूको परापूर्व सनातन धर्म हो कि होइन? संस्कार हो कि होइन? चिन्ताको विषय त त्यो हो। अब धर्म हुनको लागि के चाहिँ हुनुपर्छ भन्ने हो? धर्म हुनको लागिलाई चाहिँ कम्तीमा तपाईँको एउटा अनुशासन हो, तपाईँको कम्तीमा ज्ञान हो, तपाईँको कम्तीमा यो सनातन परापूर्वदेखि मानि आएको संस्कारयुक्त समाज हो। यो धर्मका एकदम निम्नतम यसका मापदण्ड हो। यी कुराहरूलाई तपाईँले कहीँ न कहीँबाट अँगाल्नुपर्छ। तपाईँको बुवा हजुरबाहरूले गरिआएको प्रचलन जुन हो त्यो कुरो हो। कि त तपाईँले त्यो कुरोलाई चुनौती दिएर नयाँ समाज निर्माणको लागि भूमिका खेल्न सक्नु पर्यो, कि त तपाईँले परापूर्व कालदेखि चलिआएको संस्कारयुक्त हामीहरूको हिन्दूको धर्ममा एउटा यस्तो चिज छ कि संसारमा सबैभन्दा धनी हामीहरू हिन्दू हो। जो जन्मिँदाखेरि आफ्नो कर्ममै संस्कार बोकेर आएका हुन्छौँ र मरेको 7 पुस्तासम्म पनि हामीहरूको चाहिँ संस्कार जीवित रहन्छ। त्यसैले हामीहरूको कहिले पनि अन्त्य हुँदैन। यति महँगो, यति राम्रो, यति संसारको अहम भूमिका बोकेको धर्म संस्कृत हामीहरूको उसको चाहिँ धर्मको एउटा आधार, संस्कृति हामीहरूको एउटा आधार, त्यो चिजहरूलाई क्रमशः क्षीण गर्दै लैजानुको कारण के हो? के वास्तवले उहाँहरूले यो कुरोमा यति ठुलो धावा बोलिरहनु भएको छ, यति ठुलो उपदेशता हुन्छ? हामीहरूले अहिले नेपालमा धर्मान्तरणको एउटा रेखा हेरिरहेका छौँ। धर्मान्तरणमा हामीहरूलाई चाहिँ धर्म मान्न दिँदैनन् भनेर केही उहाँहरूकै भाषाबाट गर्नुभएका चाहिँ शिल्पीकारहरूलाई तिमीहरू दलित हौ, तिमीहरूले छोएको पानी चल्दैन, तिमीहरूले छोएको देउता चल्दैन भनेर उहाँहरू व्याख्या गरेर हामीहरूका हिन्दू परिवारहरू, ओमकार परिवारहरूभित्र जुन भ्रमित खेल गरिरहनु भएको हुन्छ त्यस विरुद्धमा हामीहरू फेरि एकपल्ट एकजुट भएर होइन हामीहरू त्यो होइन, हामी तपाईँले पशुपतिनाथको मन्दिर, म पशुपतिनाथको मन्दिरको नजिकमा रहन्छु, तपाईँ पशुपतिनाथको मन्दिरमा तपाईँहरूलाई हिन्दूको लागिलाई मात्र प्रवेश भनेर लेखिएको छ, त्यहाँ दलित छुवाछुतको लागिलाई प्रवेश निषेध भनिएको छैन। तपाईँ यदि भगवान् पशुपतिनाथ मान्नुहुन्छ भने तपाईँ जुन जातको भए पनि भित्र प्रवेश पाउनुहुन्छ। तपाईँ यदि पशुपतिनाथै मान्नुहुन्न भने पशुपतिनाथ होगा त्यसै जानु। सवाल त्यो हो। अनि यो हिन्दू धर्म थोपरियो हामीमाथि भन्ने एउटा ठुलो जनसङ्ख्या छ जसले आफूलाई प्रकृति पूजक भन्छ, किराँत भन्छ। मस्टो पूजकहरूले हाम्रो धर्म मस्टो धर्म हो भनिराख्नु भएको छ। उहाँहरूले भनिराखेको कुरालाई पनि त सम्मान दिनुपर्छ होला नि। अब किराँत धर्मको विषयमा मेरो उच्च सम्मान छ। किराँत धर्म हो, त्यो कुरोलाई म स्वीकार, तर उहाँहरू पनि ओमकार परिवारभित्रको एउटा सम्प्रदाय हो। उहाँहरूलाई एउटा
सम्मानसहित म स्वीकार गर्छु, त्यसमा मेरो अन्यथा छैन। अब यहाँले भन्नुभयो मस्टोको कुरो भनेर भन्नुभयो, मस्टो भन्ने एउटा जुन एउटा नयाँ अहिले भर्खरै खुलिएको संस्था एउटा नयाँ जन्मिएको छ, मस्टो धर्मको विषयमा अनर्गल कुराहरू प्रचारमा चिप्याइएको छ, त्यो गलतहरू छन्। तिनीहरूभित्र धेरै भ्रम सिर्जनाहरू गरिएका छन्। हामी मस्टो पूजाका चाहिँ प्रतिष्ठानका व्यक्तिहरू जो हुनुहुन्छ, मस्टो उसका मोहन सिंह खड्काहरू हुनुहुन्छ, विष्णु खड्काहरू हुनुहुन्छ, उहाँहरूसँग हामीहरू नियमित रूपबाट सम्पर्कमा छौँ। उहाँहरूले गीति क्यासेटहरू निकाल्नु भएको हुन्छ, उहाँहरूले विभिन्न एफएमहरूबाट यो कुराहरूको सूचना दिइरहनु भएको छ कि हामी हिन्दू हौँ, हामी हिन्दूभित्रका पुजारी हौँ, हिन्दूभित्रका देउता हौँ, हामी हिन्दू हौँ भनेर उहाँहरूले भनिरहनु भएको हुन्छ। हो, यस्तै गरेर बेधर्मीहरूले यहाँभित्र भड्काउन लागेको छ। अब तपाईँले भन्नुभयो प्रकृतिको कुरो। प्रकृति भनेको के? सूर्य, प्रकृति भनेको घर, प्रकृति भनेको भुइँ, प्रकृति भनेको रुख, प्रकृति भनेको चाहिँ पानी। हामीहरू सूर्य पनि पूजा गर्छौँ, छठ पूजा पनि गर्छौँ, हामीहरू खोला नालाको पनि पूजा गर्छौँ, हामीहरू रुखको पनि, पिपलको पनि पूजा गर्छौँ, तुलसीको पनि पूजा गर्छौँ, घरको शिलान्यास गर्दा भुइँको पनि पूजा गर्छौँ। हामी प्रकृति प्रेमी होइन र? अनि जसले आफूलाई प्रकृतिमा भिन्दै गर्नुभएको हुन्छ, व्याख्या गर्नुभएको हुन्छ, उहाँले हिन्दू संस्कार अनुसार गर्नुहुन्छ कि हिन्दू संस्कारभन्दा बाहिरबाट गर्नुहुन्छ। अनि जसले प्रकृतिको भिन्दै धर्मको कोलमको पखडा गरिरहनु भएको हुन्छ, उहाँहरूसँग भिन्दै कुनै धार्मिक ग्रन्थ छ कि हाम्रो हिन्दू ग्रन्थबाट गाइडेड? यदि हाम्रो ग्रन्थबाट गाइडेड हुन्छ भने धर्म हाम्रो, संस्कार हाम्रो, हाम्रो भनाइ यही नै हो। हामीहरूभित्रको परिवार दाजुभाइहरूलाई फुटाएर त जेठो होस्, तैँले घरमा यो चिज पाउनुपर्छ, त कान्छो होस्, त हेक्दिस् भनेर यो फुटाउन जो विधर्मीहरूले त्यो षड्यन्त्र गरिरहेका छन्, त्यो षड्यन्त्रले केही मलजल पाएको छ, तर सत्य त्यो होइन। सत्य यसको लागि हामीहरूका धर्मगुरुहरू पनि साथ दिनुपर्छ। सबैजनाले गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। त्यो सहयोग गरेर त्यो सहयोगलाई निरन्तरता लिएर हामीहरू मेचीदेखि महाकालीसम्म हामीहरू यो कुराहरूलाई अभियान चलाउँछौँ। दुर्भाग्य अगाडि केही अग्रजहरूले यो भूमिका गर्नुभयो होला, गर्नुभएन होला, तर अहिले यो अवस्था देशमा बडो जटिल अवस्था बनेर आएको छ। यसका लागि हामी जनगणनाभन्दा अगाडिकै समयमा कोभिड कोरोनाको कारणले हामीहरू रोकिएका हौँ, तर योभन्दा अगाडि नै हामीहरू सबै ठाउँमा पुग्ने प्रयासमा हामीहरू गरिरहेका छौँ। स्थानीय स्तरमा हामीहरूले हरेक मानिसहरूसँग कोर्ने खोजिरहेका छौँ। 7 नम्बर प्रदेशबाट तपाईँले आज मलाई सम्पर्क गर्नुभयो। 7 नम्बर प्रदेशमा नि हामीहरूको एउटा साङ्गठनिक रूपबाट एउटा ढाँचा तयार भइरहेको छ। त्यहाँभित्र उहाँहरूले त्यो कोर्डिनेट गरिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि धर्म भनेको यो हो है, हामीहरूको कर्तव्य भनेको यो हो है, हामीहरूको सनातन धर्म भनेको यो हो है भनेर उहाँहरू त्यहाँभित्र एउटा ओमकार परिवारलाई, म यो भनिरहेको छुइनँ म हिन्दू हुँ बुद्धिस्टलाई इग्नोर गर्छु, मैले त्यो भनिरहेको छुइनँ, म हिन्दू हुँ क्रिस्चियनलाई इग्नोर गर्छु, मैले त्यो भनिरहेको छुइनँ। खस जातिहरू जसले मस्टोको पूजा गर्नुहुन्छ उहाँहरूले त आफूलाई अहिन्दू भन्नुहुन्छ नि? यही नै भन्नुभएको हुन्छ। संस्थागत रूपबाट हामीहरूसँग धेरै मान्छे जोडिनु भएको हुन्छ। निश्चय म तपाईँहरूलाई उहाँहरूसँग सार्वजनिक गर्छु, संयुक्त वक्तव्यबाट हामीहरू निकाल्दैछौँ। केही व्यक्तिहरू त्यो संस्था फुटाएर अथवा भिन्दै अर्को संस्था देखाएर उहाँहरू आफूलाई अहिन्दू भन्नु आउनु भएको हुन्छ। उहाँहरू त्यो कुरोमा त्यति उसमा चाहिँ दृढ भएर उहाँहरू आउन सक्नु भएको छैन। उहाँहरू अहिन्दू हो भनेर भन्ने कुरोमा मैले पनि अस्ति सुने आसामतिर त्यस्तो कुनै एउटा घटना घटेको जहाँ मस्टोको पूजा गर्ने सिलसिलामा बेधर्मीहरूलाई प्रवेश गराएर त्यो हिन्दू संस्कार होइन भनेर उहाँहरूले त्यहाँ व्याख्या गर्ने कोसिस गर्नुभयो भने सुने। त्यसले गर्दाखेरि त्यो विषयवस्तुमा हामीहरू आइरहेका छौँ, छिट्टै आउँदैछौँ। यही हो हामीहरूभित्रमा पसेका भाइरसहरू, धर्मका भाइरसहरू जो पसेका छन् उनीहरूले हामीहरूभित्र चिया बनाउने प्रयास गरिरहेका छन्। सत्य नै यही। यो जस्तो मस्टो पूजा गर्नुहुने मस्टोलाई चाहिँ अब हिन्दू धर्मको देवी देवताको रूपमा अङ्गीकार गरिएको छ कि छैन? गरिएको छ। मस्टो को हुन् हिन्दू धर्ममा? कुन देवता हुन्? मस्टो एउटा कुल पूजाको रूपबाट पुजिँदै आएका पश्चिम खस परिवारहरूबाट गरिँदै आएको एउटा धर्म, एउटा चाहिँ पूजा हुन्। उनलाई चाहिँ त्यहाँका उयोहरूले चाहिँ अब यो कर्णाली क्षेत्रमा बढी मात्रामा यो चाहिँ देउताको पूजा भइरहेको छ र उहाँहरूको पूजाका विधिहरूभित्रमा चाहिँ काठमाडौँमा एकजना मोहन सिंह खड्काको अध्यक्षतामा यो मस्टो पूजा एउटा समिति बनेको छ। विष्णु खड्का त्यसमा सचिव हुनुहुन्छ। पश्चिमका क्षेत्रीय समाजहरूभित्र पुजिने एउटा विशेष पूजा भनेर यसलाई लिएर आइएको छ। यो आज होइन, सयौँ वर्ष अगाडिदेखिको इतिहास छ र यो पूजा चाहिँ निरन्तर रूपबाट भइरहेको छ।
यो खसहरूलाई हिन्दू धर्ममा चाहिँ रूपान्तरण गरियो, अतिक्रमण गरियो भनेर अहिले आवाजहरू उठिराखेका छन् खस अभियन्ताहरूले नै। यो चाहिँ किन उठ्यो भन्ने लाग्छ? केही व्यक्तिहरूको निज स्वार्थको लागि राजनीतिक साध्य प्रयोग गर्नको लागि हो कि जस्तो लाग्छ। त्यहाँ सबै हुनुहुन्न हजुर। खसका अग्रजहरू जो धर्मका अनुयायी भएर हिँडिसक्नु भएका हुन्छ उहाँहरू त्यहाँ जोडिनु भएका छैन। जो राजनीतिक अभियानमा जोडिनु भएको हुन्छ उहाँहरू केही स्वार्थ सिद्धिका लागि लाग्नु भएको मात्रै। संस्कार र संस्कृति भन्ने कुरो चाहिँ राजनीतिले मात्रै नेतृत्व गरेर गरिन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। त्यहाँ गुरुहरू नै आउनुपर्छ, त्यहाँ विद्वान, त्यो विषयका पारङ्गत विद्वानहरू नै आउनुपर्छ, त्यो विषयवस्तु बुझेकै व्यक्तिहरू आउनुपर्छ। त्यहाँभित्र उहाँहरू त्यो हुनुहुन्न, त्यहाँभित्र रहनु भएको छैन। एउटा धर्म हुनको लागि त त्यसको रीतिरिवाज परम्पराहरू, त्यसका चाहिँ संस्कारगत केही विशेषताहरू भिन्न हुनुपर्छ होला। त्यो जस्तो हाम्रो यो प्रकृति पूजक मस्टो लगायतको जुन चाहिँ उपधर्महरू भनिराखेको छ उहाँहरूभित्र त्यो छ र? उहाँहरू कुन ग्रन्थबाट गाइडेड हुनुहुन्छ? स्कन्द पुराणलाई मान्ने भन्नुहुन्छ कतिखेर उहाँहरूले? कुनलाई भन्नुभयो? स्कन्द पुराण। होइन, त्यो स्कन्द पुराण चाहिँ हिन्दूभित्र पर्छ कि बाहिर पर्छ? हिन्दूभित्र पर्छ। धर्म ग्रन्थ त हामीहरूको हिन्दू धर्म ग्रन्थलाई उहाँले बोक्नु हुन्छ। उहाँहरूले यो मष्ट पूजा अहिले भर्खर 2-3 वर्ष अथवा 6-8 महिनादेखि गर्नुभयो कि 100 वर्षदेखिको इतिहासलाई बोकेर गर्नुभयो? 100 वर्षदेखिको इतिहासलाई बोकेर आउँदाखेरि अहिलेसम्म उहाँले पुजेको हिन्दू परिवारबाट पुजिएर आउनुभएको छ कि अर्कै परिवारको अर्कै धर्म ग्रन्थबाट पुजिएर आउनुभयो? त्यसले गर्दाखेरि यो एउटा बखडा गरेर कमजोर देखाउनको लागि खेलेको एउटा षड्यन्त्र मात्रै। त्यसैले गर्दाखेरि हामीहरू मष्ट पूजकसँग पनि हामीहरू यो कुरोमा सहकार्य गरेर आइरहेको छ। उहाँहरू यो भनिरहनुभएको छैन कि हामीहरू भिन्दै लेख्छौँ, हामीहरू हिन्दू हौँ। तपाईँहरूलाई म एउटा क्यासेट पनि उहाँहरूको पठाउँछु, फरवार्ड गर्छु, उहाँहरूले क्यासेट निकाल्नु भएको छ। हामीहरू हिन्दू लेख्छौँ, हामीहरू मष्ट पूजा गर्छौँ, हामी मष्ट पुजारी हामी नै हौँ, तर हामीहरूभित्र विग्रह छैन है। हामी नेपाली हौँ, मष्ट पूजा गर्छौँ, तर हामीहरू हिन्दू हौँ भनेर उहाँहरूले क्यासेट निकाल्नु भएको हुन्छ, एउटा क्वेसन बनाउनु भएको हुन्छ, त्यसमा जवाफ उहाँहरूले भर्नु भएको हुन्छ। उहाँहरू आफ्नो हिसाबले 50-50 शैलीहरू चलाउनु भएको हुन्छ। उहाँहरूले 100 वर्षदेखिको इतिहासलाई निरन्तरता दिनु भएको हुन्छ। उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। हो, केही व्यक्तिहरू यहाँभित्रबाट यो गर्नको लागि, फुटाउनको लागि, मष्ट फुटाउन खोज्दै हुन्छ, किराँत फुटाउन खोज्दै हुन्छ, त्यहाँभित्र चाहिँ हिन्दूहरूको अरू प्रकृति फुटाउन खोज्दै हुन्छ, अर्कोलाई फुटाउन खोज्दै हुन्छ। त्यति गर्दाखेरि कम्तीमा हिन्दू तल अल्पमतमा झर्छ। उहाँहरू के कारणले गर्दाखेरि यो अवस्थामा पुगे भन्ने पनि त तपाईँहरूले अध्ययन गर्नुभएको छ होला नि? सबैभन्दा ठुलो जो सब धर्ममा शक्तिशाली भएर नेपालमा एउटा लामो समयदेखि इतिहास बोकेर संसारको एउटा मात्रै राष्ट्र हो जहाँ हिन्दू राष्ट्र हो, संसारको एउटा मात्रै राष्ट्र हो जहाँ नेपालको एउटा भिन्दै पहिचान बोकेको देश हो। त्यस्तो देशलाई यसरी क्षेत्र बनाइदिए नेपालको अस्तित्व स्वाहा हुन्छ, बिग्रिन्छ। धार्मिक रूपबाट मात्रै होइन, सांस्कृतिक रूपबाट बिग्रिन्छ, सांस्कृतिक रूपबाट मात्रै होइन, सामाजिक रूपबाट पनि बिग्रिन्छ। त्यो कुरोलाई तहस नहस गर्नको लागि उहाँहरू जुन हरकतबाट उहाँहरू प्रवेश गर्नुभएको हुन्छ यो निन्दनीय छ, खेदजनक छ। र हामीहरू यो चिजभित्रबाट हामीहरू सबै ओमकार परिवार, तपाईँले अहिले भनेकै जस्तो गरेर हामीहरू बुद्ध, सिख, जैन, हिन्दू सबै एक ठाउँमा बसेर हामीहरूको संस्कार यो हो भनेर जबसम्म हामीहरू गाउँ गाउँमा हामीहरू यो समाचारलाई, सन्देशलाई यो प्रवाह गर्न सक्दैनौँ, जबसम्म यो कुरोलाई पुर्याउन सक्दैनौँ, जबसम्म हरेक धर्मका गुरुहरू हामीहरूका साथमा यो कुरोमा हिँड्नुहुन्न, तबसम्म हामीहरूको यो भनाइलाई सार्थकता पाउँदैन। हामीहरू यो कुरोलाई लिएर जानका लागि हामीहरू सबैजनाको एउटा टिम बनाउँदैछौँ। अहिले धमाधमको क्रियाकलाप चलिरहेको छ। हामीहरू निकट समयमा जनगणनाभन्दा अगाडि नै ठुलो गरेर विभिन्न सञ्चार माध्यमहरूबाट पनि विभिन्न ठाउँमा आफ्नो भौतिक उपस्थिति जनाएर भए पनि त्यहाँका स्थानीय मानिसहरूसँग छलफल गरेर पनि यो कुराहरूलाई बुझ्ने, बुझाउने र हामीहरूका बिचमा केही कमी कमजोरी छ त्यसलाई सच्याएर लिएर जाने। जस्तो छुवाछुतका कारणले हामीहरूको केही समस्या छन्, ती कुराहरू भनेका के हुन् भन्ने कुरो बुझाएर लिएर जाने। धर्म भनेको के हो? कुनै ठाउँमा एउटा धर्मले विशेष महत्त्व राख्छ, जस्तो मस्टोले पश्चिमी भागमा, नेपालको पश्चिमी भागमा विशेष महत्त्व राख्छ, तर किराँतहरूले पूर्वी भागमा विशेष महत्त्व राख्छ। यसरी विभिन्न ठाउँमा विभिन्न धर्महरूको बिचमा खेलेर विधर्मीहरूले जुन चलायमान बनाइदिएका छन्, हामीहरूलाई खतराको घन्टी बजाइरहेका छन्, ती चिजहरूमा एउटा युनाइटेड
एकीकृत शक्ति बनाएर हामी सबै धर्मावलम्बीहरू जबसम्म एक ठाउँमा उभिन सक्दैनौँ त्यो उभिन नसकुन्जेली हामीहरूको अवस्था यस्तै हुन्छ। त्यो कुरोलाई हामीहरूको दृढता क्रियाशीलता हामीहरू अनि यो नेपालमा सनातन कालदेखि चल्दै आएका रीतिस्थितिहरू परम्परा यो देवी देवताहरूको पूजन गर्ने तरिकाका आधारमा मष्ट पूजक होलान्, किराँत प्रकृति पूजक होलान्, त्यो एउटा सनातन परम्पराभित्रको एउटा अभ्यास गर्ने समूहले गर्दै आएको हुनसक्छ। अब त्यो सनातन वैदिक धर्मको रूपमा त्यसलाई चाहिँ अङ्गीकार गर्ने कुरामा एकमत हुन सक्लान्। तर यो सनातन धर्म मान्नेहरूका बिचमा यसरी मतभेदहरू सिर्जना गरेर फाइदा चाहिँ कसलाई भइराखेको छ भन्ने कुरा पनि हेर्नुपर्छ होला नि। फाइदा त जो नेपालको यो धर्महरू मान्दैन, जो बाहिरबाट नेपालमा शरणार्थी भएर बसेका छन् उनीहरूको मात्रै फाइदा हो। भनेपछि वैदिक सनातन धर्मभित्रको कलहले कसैलाई पनि ठिक गर्दैन, फाइदा गर्दैन। हाम्रो देशको हित अनुकूल होइन। चाहे किराँत हुनुहोस्, चाहे मष्टको हुनुहोस्, चाहे उहाँ चाहिँ हिन्दूको हुनुहोस्, बुद्धिस्ट हुनुहोस्, यो कसैको पनि हितमा छैन। जबसम्म हामीहरू एकीकृत हुँदैनौँ, जबसम्म हामीहरू एकै ठाउँमा हुँदैनौँ, त्यस पछाडि उनीहरू कहीँ न कहीँ एउटा यसका लागि एउटा जस्तो यी सबै जो हामी भनिराखेका छौँ, यी सबैका बिचमा एउटा समन्वयात्मक हिसाबले संवादहरू गरेर यो एउटा मूलभूत रूपमै सबैले अङ्गीकार गर्न सक्ने गरी अगाडि बढ्न सकिने ठाउँ छ होला नि, छ र? हामीहरूको त्यो विषयवस्तुमा हामी धेरै माथि पुगिसकेका छौँ। हामी ओमकार परिवारभित्र धेरै सङ्घ सङ्गठनसम्म हामीहरूको छलफल भइरहेको छ। हामीहरू निकट समयमा स्थलगत रूपबाट भौतिक रूपबाट उपस्थिति हुँदाखेरि सबै कुराहरूलाई लिएर हामी आउँछौँ। त्यसैको गृह कार्यमा हामीहरू दिनानुदिन एउटा रिजल्टको नजिकमा पुगिसकेका छौँ। 6-7 दिनभित्रमा हामी काठमाडौँबाट कुनै नयाँ रिजल्टको घोषणा गर्छौँ। स्थानीय स्तरमा यो किसिमको सहकारी भइरहेको छ। त्यसमध्ये पनि 7 नम्बर प्रदेश चाहिँ हामीहरूको अलिक बढी मात्रामा आइरहेको छ। अनि यो हिन्दू धर्म मान्नेहरूलाई मात्रै पश्चगमनकारी भनेर हेरिने दृष्टिकोण राज्यको तर्फबाट, प्रशासनको तर्फबाट, विभिन्न अभियानको तर्फबाट अझै भइराखेको छ कि यसमा केही सुधारहरू पाउनु भएको छ यहाँहरू? हामीले धर्मको सिलसिलामा राज्यबाट कुनै पनि उपस्थिति छ भन्ने कुरोमा हामीले बुझेका छौँ। उहाँहरू धर्मको विषयवस्तुमा काहीँ रहनु भएको छ भन्ने कुरो हामीले बुझिरहेका छैन। यहाँहरूलाई एउटा सानो जानकारी गराउँ। कोरोनाको कारणले आज महिनौँ दिनदेखिको पशुपतिनाथ बन्द छन्, तर चर्चहरू खुल्लै छन्। बुद्धको मन्दिरहरू गुम्बाहरू बन्द छन्, तर उसको मुस्लिमहरूको मद्रसाहरू खुल्ला छन्। त्यसले गर्दाखेरि कोभिडको खतरा भन्ने कुरो त सबै ठाउँमा हुन्छ। कोभिडले त धर्म चिन्दैन होला। त्यसले गर्दाखेरि राज्य हामीहरू हिन्दूमाथि एक किसिमको राजनीति गर्ने नाममा हामीहरूमाथि विखण्डन गरेर खेल्नको लागि एउटा शक्ति हाबी भएको छ। यसमा कहीँ न कहीँ राज्यको भित्र बसेको छ कि भन्ने हाम्रो अनुमान हो। हिजो त हामीले अनुमान गरेका थियौँ, जब तथ्याङ्क विभागले यसको प्रश्नपत्रै निकाल्यो। उहाँहरू रातमरात यो कुरो गर्ने प्रयासमा हुनुहुन्थ्यो। उहाँहरूलाई कोभिडले सरकारले रोकिदिएकोमा ठुलो आफूलाई धोका भएको महसुस गर्नुहुन्छ। अहिले उहाँहरू त्यो कुरोमा फेरि हडबड गर्दै हुनुहुन्छ। हामीले सुनेअनुसार त साउनमै हुँदै थियो अरे, तर फेरि भन्नुभयो अहिले साउनमा होइन, भदौको अन्तिम अथवा असोजको सुरुमा हुनको लागि फेरि उहाँहरूको प्रयास भइरहेको छ। राज्य धर्मको विषयवस्तुमा हामीहरूसँग मात्रै होइन, ओमकार परिवार सनातन धर्मको परिवारमा काहीँ पनि राज्य जिम्मेवार भएर उपस्थिति जनाउन सकेको छैन। त्यसले गर्दाखेरि यो बडो दुःखद लाग्दो कुरो हो। राज्यको धर्म हुँदैन भन्छन्, म भन्छु राज्यको धर्म हुन्छ। राज्यलाई पनि एउटा अनुशासनले बाँच्छ। त्यो अनुशासन भनेको धर्म हो। धर्म उसले अङ्गीकार गर्ने पर्छ, होइन। हवस्, हामीलाई कुराकानी गर्नको लागि समय दिनुभएकोमा म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् हजुर, मेरा विचारहरू तपाईँहरूको माध्यमबाट त्यहाँ पुर्याउने मौका दिनुभयो, त्यसका लागि तपाईँलाई पुरी धन्यवाद। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो ओमकार जागरण अभियानकर्ता सुभाष ढकाल। उहाँसँग कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राम लिन्छु र व्यापारिक विश्रामपछि भने तपाईँहरूले फोन गर्नुभयो भने ती फोनहरूलाई मैले लिनेछु। 091-410-216 डायल गर्नु, प्रसारण गर्नेछु। 091-410-216
0914010 216 थिच्न अनुरोध गर्न चाहन्छु। यहाँहरूले अहिले मैले राष्ट्रिय जनगणना जुन यो वर्ष हुने भनिएको थियो कोभिडको कारणले गर्दाखेरि सरेको छ, मिति तय अझै भइ नसकेको भनिएको छ। तर यो वर्ष जनगणना हुन्छ। जनगणना गर्दाखेरि जुन धर्मको प्रसङ्गमा जुन धेरैवटा धर्महरू राखियो र खास गरेर मौलिक धर्म परम्पराहरूलाई विभक्त गर्ने किसिमले तथ्याङ्क विभागले नै प्रश्नावलीहरू तयार गर्यो, जनगणनाका फारमहरू तयार गर्यो भनेर विमति राखेको ओमकार परिवारका एकजना सदस्य सुभाष ढकालसँग कुराकानी गरेको थिए। टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हेलो, यहाँले बोलेको सुन्न सकिएन, तसर्थ पुनः 0914010 टेलिफोन गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। जनगणना गरिँदाखेरि मूलभूत रूपमा धेरैवटा धर्म हिन्दू धर्मलाई टुक्र्याउने किसिमले चाहिँ राखियो भन्ने उहाँहरूले तर्क गर्नुभएको छ, त्यो विमति राख्नुभएको छ र त्यस विषयमा सर्वोच्च अदालतले पनि आफूहरूको पक्षमा फैसला गरेको उहाँले बताउनु भएको थियो। भर्खरै मैले कुराकानी गरेको थिएँ। 0914010 जुनसुकै प्रसङ्गमा पनि यहाँहरूले फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। कञ्चनपुरमा तामाको अचार खाएकी महिलाको मृत्यु भन्ने खबर छ। तपाईँहरूको फोन नआउँदासम्म म केही समाचार सामग्रीहरू सुनाउन गइराखेको छु। कञ्चनपुरमा तामाको अचार खाएकी एक महिलाको मृत्यु भएको छ। जिल्लाको भीमदत्त नगरपालिका 10 की 35 वर्षीय महालक्ष्मी भट्टको मासु चिउरा र बाँसको तामाको अचार खाँदा मृत्यु भएको महाकाली उपक्षेत्रीय उपप्रादेशिक अस्पतालले जनाएको छ। अर्को टेलिफोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते, म रमेश पौडेल। रमेशजी, स्वागत छ यहाँलाई। नागरिक सवाल मार्फत यहाँले चाहिँ के भन्नुहुन्छ? म खास गरिकन आज यो एउटा सामाजिक विषयवस्तु उठान गर्न गइरहेको छु होइन। हजुर। कस्तो भने नारायणजी, हजुरको अब देख्दाखेरि यो विषय चाहिँ एकदमै सामान्य लागे पनि तर यसले चाहिँ धेरै ठुलो चाहिँ प्रभाव समाजमा पारिरहेको छ भन्ने मेरो निष्कर्ष र बुझाइ हो। अहिले अब वर्षाको मौसम छ होइन। गाउँघरतिर खास गरिकन बाटोमा गोरुहरू अनि भेडा बाख्राहरू अनि हेरोहरू, ट्र्याक्टरको ट्रलीहरू अनि ढुङ्गाहरू अनि पछि भनौँ न गाई बाख्राहरू अनि यो चाहिँ बान्ने अनि खास गरिकन अब मैले यसो भनिरहँदा अब यो अलिकता बुझाइ फरक किसिमको पनि हुन सक्ला, तर मेरो चाहिँ बुझाइ के रह्यो भने यसमा अब खास गरिकन कुनै एउटा सम्प्रदायको मान्छेले मात्रै यस्तो चाहिँ बढी जसो गर्ने भन्नुहोस् न होइन। एउटा सम्प्रदायकोले चाहिँ बढी जसो गर्ने गर्छन्। यो चाहिँ अब हाम्रो नगरपालिकामा नगर प्रहरीहरू पनि छन्। उहाँहरूको काम चाहिँ के हो, उहाँ के गर्न चाहिँ त्यहाँ बस्नुभयो हो। नगर प्रहरीहरूले एकचोटि चाहिँ 1900 वडाहरूमा ग्रामीण सडकहरूमा गएर एकचोटि कृपया हेरिदिनुहोस् होइन। त्यहाँ चाहिँ बाटोमा बटुवाहरूलाई हिँड्ने ठाउँ पनि छैन। गाई बाख्रा भेडा बाख्रा यो बाँधिएको छ, गोरु गाडा राखिएको छ, गोबर फालेको छ, यो गरेको छ, त्यो गरेको छ। बाटो चाहिँ एकदमै बाटोमा यो झन् कालोपत्रे गरिएको सडकमा गाई गोरुहरू बाँध्दाखेरि दुर्घटनाको जोखिम हुने अनि उनीहरूको मलमूत्रले गर्दाखेरि त्यो पिच पनि बिग्रिने हुन्छ। पिच बिग्रिन्छ। पिसाबमा अब एसिड बढी हुनाले त्यसले चाहिँ यो बिटुमिनलाई खाने, रोड पनि चाँडो बिग्रिने अनि चाहिँ बडो गाह्रो अवस्था छ गाउँघरतिर। यो चाहिँ अब सहरतिर त त्यस्तो छैन। यो चाहिँ अलि बुद्धि विवेक नभएका मान्छेहरू भन्छु मैले होइन, अरू के बजार क्षेत्रमा फेरि छाडा चौपायाहरू हुन्छन्। अब त्यो छोड्ने भनेको अब हामी नै हो। हामी चाहिँ अब साथी छौँ, मानव प्राणी, के गर्नु, अब दुध खान्छौँ, छोडिदिन्छौँ। बडो दुःखद छ नारायणजी। त्यसो त म यो सञ्चार माध्यमबाट यो हाम्रो चाहिँ नगरपालिकामा रहेका नगर प्रहरीहरू उहाँहरूको काम चाहिँ के हो यति मात्रै सोध्न चाहन्छु। उहाँहरू एकचोटि 1900 वडाका ग्रामीण सडकहरूमा एकचोटि घुमिदिनुहोस्।
यो चाहिँ रोडमा बाँधिएका गाई गोरुहरू त्यो चाहिँ डल्लक गाई गोरु भेडा बाख्रा होइन फोहोरहरू जे जति छ त्यो रोडमा त्यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस् कृपया मेरो अनुरोध छ। धनगढी उपमहानगरपालिकालाई यहाँले चाहिँ अनुरोध गर्नुभएको छ। धनगढी उपमहानगरपालिकामा नगर प्रहरी रहनु भएको छ। नगरपालिकाले उहाँहरूलाई चाहिँ भर्ना गरेको छ र यो विषयमा जस्तो ग्रामीण सडकहरूमा यो समस्या छ। हामी आफै पनि सडकमा यसरी चौपायाहरू नडोर्याउँ, सबभन्दा पहिलो समस्या समाधान त्यसरी गरौँ र यो कुरालाई वडाको जनप्रतिनिधि त्यसपछि नगर प्रहरीले पनि के भइराखेको छ भनेर हेर्नु मनासिब देखिन्छ। यो विषयमा धनगढी उपमहानगरपालिकाको ध्यान आकर्षण होस् भनेर म अनुरोध गर्न चाहन्छु। अर्को टेलिफोन आएको छ तर काटिएको मैले आवाज सुने 091-410-200 फोन गरिदिनु होला। कैलाली कञ्चनपुर कैलालीको पूर्वी क्षेत्रबाट पनि तपाईँहरू लम्की एफएम सुन्दै हुनुहुन्छ भने फोन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार। हजुर नमस्कार नारायणजी, आराम हुनुहुन्छ? हजुर आराम छु। को बोल्दै हुनुहुन्छ? हजुर अलि जोरले बोलिदिनु भए श्रोताहरूलाई सुन्न सजिलो हुन्थ्यो। हजुर म सुरज पन्त बोलेको। हजुर हजुर सर, अब चाहिँ यहाँको धारणा चाहिँ के छ? धारणा भन्दा पनि एउटा समस्या छ नारायणजी। हजुर हजुर के छ? यो केही वर्षदेखि नै भनौँ लोड सेडिङ त अन्त भइसकेको छ होइन, तर हाम्रो यो पुष्पलाल चौकदेखि तलतिर जाँदाखेरि दक्षिण साइडमा बसन्त टोल पऱ्यो। बसन्त टोलमा त्यो चौकदेखि गएर कृषि विकास तालिम केन्द्र अगाडिसम्मका केही 10-15-20वटा घरको छन्। ती घरहरूको बत्ती चाहिँ साँझ जहिले पनि काटिन्छ। यस्तो गर्मीको मौसममा हेर्दा साँझ 9-9:30 बजे किन बेला भयो कि बत्ती जानी नै काटिन्छ जस्तो लाग्छ। किनभनेदेखि तपाईँको ठ्याक्क टाइम मिलाएर दिनभरि जाँदैन, अब सुत्ने बेलामा ठ्याक्कै काटिन्छ। किन काटिन्छ, कसरी काटिन्छ भन्ने कुरा थाहा छैन। र कल गऱ्यो भने पनि विद्युतमा फोन उठाउँदैन, कि त उठाएर रिसिभर उठाएर राखिन्छ, फोन इन्गेज गराउँछ भन्ने उनीहरूले जस्तो कल नलागोस् भनेर। र यो एकदमै हदैसम्मको बदमासी भएको छ। र यसमा यहाँहरूको पनि एकचोटि खोजबिन गरिदिनु होला भन्ने मैले अनुरोध गरेँ उहाँहरूलाई। र अर्को कुरा, अब घर होइन भनेपछि प्रक्रिया अन्तर्गत गर्दा हुन्छ जाने निर्णयमा पुगेका छौँ। यो एकदमै नराम्रो। सबै ठाउँको बत्ती बोलेको हुन्छ। यति 15-20 घरको बत्ती जहिले पनि काटिन्छ। कुनै मौसम छैन, कुनै वर्ष छैन, नकाटियो, जहिले पनि काटिएको हुन्छ। र एकदम रवैया पनि कर्मचारीको अर्कै छ। फोन पनि नउठाइदिने वा उठायो भने पनि रिसिभर उठाएर राखिदिने, बोल्दाखेरि कहिले कसो अभद्र तरिकाले बोलिदिने। अब यो खास के हो कुरो खास किन यति डिग्रेड गरिएको हो र? अरू ठाउँमा बत्ती हुने यहाँ नहुने भन्ने चाहिँ अलग्गै किसिमको व्यवस्था हो र यहाँनिर। त्यसैले यो कुरामा चाहिँ सम्बन्धित निकाय छ, यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्ने चाहिँ मैले यहाँहरूकै लोकप्रिय मिडियाबाट भन्न चाहेँ। र यहाँहरूलाई पनि एउटा चाहिँ के भन्न चाहेँ भन्दाखेरि आग्रह, हजुरहरूले पनि एकचोटि चाहिँ यो एकचोटि बुझिदिनु पऱ्यो होइन। र म आफ्नो तर्फबाट गर्ने काम त गएर यहाँका स्थानीय हामीहरू मिलेर गर्नु पर्यो। त्यो पनि प्रक्रिया अन्तर्गत नियम कानुनसँग हिसाबले पनि गर्नुपर्छ र गर्छौँ भन्ने मैले चाहिँ यहाँहरूलाई चाहिँ एउटा सानो जानकारी गर्छु। धन्यवाद। हवस्, यहाँको यो सुझावको लागि, यो भनाइको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। रमेश के अरे सुरजचन्द्रजीले भनेको सबै कुरा मैले प्रष्टसँग बुझ्न सकेन, तर यो कुरालाई म पुनः सुनेर यो विषयमा हामीले रिपोर्टिङ गर्नुपर्छ भने त्यो पनि गर्नेछौँ हामी। अर्को टेलिफोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार। हजुरको रेडियो खुला छ क्यारे त्यहाँनिर? त्यो बन्द गरेर कुरा गर्नुभयो भने हुन्थ्यो। हजुर हजुर मैले बन्द गरेँ हजुर। हजुर परिस्थितिमा अहिले भर्खर त्यो हजुरले नागरिक सवालमा उठाउनु भएको कुरा हो। हजुर त्यो चाहिँ मानौँ मस्ताको पूजा कर्णाली अञ्चलका खसहरूले सयौँ वर्षदेखि अगाडिदेखि गर्दै आएका हुन् भन्ने कुरा सुन्न पाइयो। सत्य कुरा हो जस्तो लाग्छ। मुस्टोको पूजा गर्ने विधि, तरिका, संस्कार वेद पुराणको आधारमा हजारौँ वर्षदेखि पहिल्यै मुस्टो देवताको पूजा गरेका होइन र हजुर यसको जवाब पाउन साझा अनुरोध गर्छु। यो यहाँलाई पनि जानकारी होला नि? म त्यति अनुभवी व्यक्ति होइन हजुर, मलाई जिज्ञासा लाग्यो।
होइन, त्यस कारण मैले यहाँसँग सोध्न खोजेको हो। यसको विषयमा जस्तो मस्ट धर्मका अभियानकर्ताहरूलाई मैले तपाईँको यो प्रश्न अहिले त सोध्न सक्दैन, तर मैले यो प्रश्न तपाईँले गरेको प्रश्नको जिज्ञासा जरुर चाहिँ मैले सोध्ने प्रयास गर्नेछु ती व्यक्तिहरूसँग जसले मस्टो धर्म अलग धर्म हो भनिराख्नु भएको छ, तर अहिले सम्भव नहुने कुरा म अनुरोध गर्न चाहन्छु यहाँलाई। साधारण अनुरोध छ हजुर, साधारण अनुरोध। हवस् हवस्, नमस्कार। र मस्टो पूजक अलग हौँ, क्षेत्री मात्रै मस्टो पूजक हो भन्ने कोणबाट कुराहरू आएका छन्। केही अभियानकर्ताहरूले यो कुरा चाहिँ लेखेको हामीले सामाजिक सञ्जालबाट पनि मैले आफैले पनि चाहिँ सुनिराखेको हेरिराखेको छु। अब यो विविधतामा एकता खोज्ने प्रयास गर्ने कि एकताभित्र विविधता खोजेर विभक्त हुने भन्ने कुराले पनि यी र यस्ता कुराहरू सामाजिक समाज र सामाजिक अवयवसँग जोडिएका कुराहरूले निर्धारण गर्ने हुन्छ। मस्टो पूजक विभक्त हुनुभन्दा पनि हामी सबैले एकाकार भएर अगाडि बढ्यो भने सर्वतोमुखी उपाय चाहिँ अथवा उत्तम उपाय हुन सक्छ होला भन्ने व्यक्तिगत धारणा हो मेरो। तर अब यो विभाजनका रेखाहरू, असहमतिका रेखाहरू कोर्न के कुराले उत्प्रेरणा दिन्छ अथवा प्रेरणा दिइराखेको छ अथवा को कहाँबाट सञ्चालित अथवा परिचालित भइराख्नु भएको छ भन्ने कुरा हामी यत्तिकै भन्न सक्दैनौँ। तसर्थ हाम्रो ब्रह्मले के भन्छ, हामी को हौँ, कताबाट आयौँ, के गर्दैछौँ भन्ने कुराको सत्य ज्ञान सबैमा भइदियो भने यो विविधतालाई पनि एउटा उपहारको रूपमा हामीले ग्रहण गर्ने र यही विविधताको माझबाट एउटा समृद्ध राष्ट्रको खुट्किलो पार गर्न सक्ने अवस्थामा हामी पुग्न सक्छौँ भन्ने हामी सबैले सोच्नुपर्ने अवस्था आएको छ। अब एउटा जाति विशेषका आधारमा, सम्प्रदाय विशेषका आधारमा एकले अर्कोलाई होच्याउने, एकले अर्कोलाई पाखा लगाउने, एकले अर्कोलाई उत्पीडन गर्ने कुराहरू गर्नु हुँदैन। अब तर त्यस्ता अभ्यासहरू भइराखेका छन् भने ती अभ्यासहरू घट्दै जानुपर्छ, निमिट्यान्न हुँदै जानुपर्छ र मानव नै हो। मानव सर्वप्रथम मानव हो, त्यसपछि उसका फरक नामहरू होलान्, फरक अनुहार होला, शरीरको कद फरक हुन सक्छ होला, उसको जीवनको आयु अथवा आयु फरक हुन्छ होला, उसले राम्रो मान्ने कुराहरू नराम्रो मान्ने कुराहरू फरक हुन सक्छन् होला। यी व्यक्तिगत कुराहरू हुन्, तर समग्रतामा सर्वप्रथम हामी नेपाली हौँ, सर्वप्रथम मानव हौँ भन्नु पर्यो। त्यो मानवभित्र हामी नेपाली हौँ, हाम्रो राष्ट्रियता, हाम्रो एउटा पहिचान नेपाली हो भन्ने कुरा बुझ्न सक्नु पर्यो। त्यसपछि त हाम्रा भूमिकाहरू त हरेक व्यक्तिका दर्जनौँ भूमिका हुन्छन्। एकैछिनमा पिता हुनुपर्छ पुत्रको अगाडि, पिताको अगाडि आफै पुत्र हुनुपर्ने हुन्छ, श्रीमतीको अगाडि श्रीमान। अब हामी जुन पेसा व्यवसायमा छौँ त्यति बेला त्यही हुनुपर्ने हुन्छ र खासमा हामी मानव जाति हौँ। मानव जातिलाई सर्वश्रेष्ठ भनिएको छ र त्यो सर्वश्रेष्ठता हासिल गर्नको लागि श्रेष्ठ विचारहरू हामीभित्र हुनुपर्ने हुन्छ। यो भनाइका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।